हाम्रो जनकपुर धाम उपमहानगरपालिकाको आदरणीय मेयर साहब लाल किशोर शाहजीलाई मलाई के भन्नु छ भने उहाँको भिजन नभएर तपाईको अहिले जनकपुर धाम उपमहानगरपालिका धेरै पछाडि पडिसकेका छ। किनभने यहाँको सबभन्दा ठूलो चुनौती रहेको छ तपाईको सरसफाई र सरसफाईमा तपाईको अहिलेसम्म हाम्रो 4 वर्ष पुग्न थालेको छ। हामी 4 वर्ष बिताइसक्यौं मोटामोटी, तर यहाँ एउटा तपाईको ल्यान्डफिल साइट अहिलेसम्म हामीले उपलब्ध गरेका छैनौं। म परमेश्वर शाह, जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। दर्शकहरू, सुन्दर नेपाल.com मा आज म धनुषा जिल्लाको जनकपुर धाम उपमहानगरपालिका आइपुगेको छु, जहाँ वडा नम्बर 9 का सक्रिय वडा अध्यक्ष जो सामाजिक रूपमा प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ परमेश्वर शाह, आज उहाँसँग रहेर म विशेष जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 9 को वर्तमान अवस्था र विकासको क्रम लगिरहनु भएको छ, यसको विषयमा विशेष चर्चा सहित कुराकानी गर्दैछु। अध्यक्षजी, सुन्दर नेपाल.com मा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। नेपाली कांग्रेसबाट चुनाव जित्नुभयो 74 मा। हजुर, मनमा कतिको खुसी लागेको छ? एकदम खुसी लागेको छ हजुरको। म नेपाली कांग्रेसको 2054 सालमा चुनाव हुँदाखेरि स्थानीय निकायको त्यो बेला पनि म तपाईको मोटामोटी मलाई वडा सदस्यमा टिकट दिएको थियो र सिंगल म नेपाली कांग्रेसमा बाट वडा सदस्यमा 54 सालमा जित्या थिए। अरु सब तपाईको कम्युनिस्ट पार्टीको जित्या थियो। अहिले पनि मलाई नेपाली कांग्रेसले विश्वास गरेर 74 मा फेरि स्थानीय निकायको चुनाव हुँदाखेरि वडा अध्यक्षमा टिकट दियो। सिंगल म वडा अध्यक्षमा चुनाव जित्यो। परमेश्वर शाहले पार्टीगत रूपमा चुनाव जित्नु भएको हो कि यहाँको व्यक्तित्व र आचरणका कारण चुनाव जित्नु भएको? हैन, पार्टीले मलाई विश्वास गरेको छ र जनताले पनि मलाई विश्वास गरेको छ, त्यसैले मैले चुनाव जितेको। यो 4 वर्षको कार्यकाल बित्दैछ यहाँहरूको है, विकासको क्रमलाई कसरी अगाडि लाँदै हुनुहुन्छ जनकपुर धाम उपमहानगरपालिका 9 नम्बर वडामा? मेरो वडामा खास गरेर मैले तपाईको अहिलेको आवश्यकता के छ त त्यसलाई मैले विचार गरेर तपाईको खास गरेर 3-4 वटा चीजमा मैले ध्यान पुर्याइराखेका छु। सबभन्दा पहिले जनकपुर धाम उपमहानगरपालिकाको नै सबभन्दा ठूलो समस्या तपाईको सरसफाई र सरसफाई कसरी अगाडि बढाउने, त्यसपछि तपाईको बाटोघाटोलाई कसरी राम्रो र सुन्दर बनाउने। मेरो वडामा तपाईको 2टा सामुदायिक माध्यमिक विद्यालय छ, त्यसलाई कसरी अगाडि बढाउने। त्यसपछि तपाईको यहाँ उपस्वास्थ्य चौकी थिएन, त्यसलाई कसरी उपस्वास्थ्य चौकीलाई कसरी व्यवस्थित गर्ने भनेर अहिले 4 वटालाई मुख्य केन्द्रित भएर म काम गरिराखेको छु। जनकपुर धाम उपमहानगरपालिका प्रदेश नम्बर 2 को राजधानी पनि हैन, यहाँ ठूला ठूला शीर्ष नेताको कर्मस्थल पनि छ, धेरैको यहाँ बसोबास पनि हुन्छ, उहाँहरू अधिकांशबाट आउँदा बस्ने स्थान पनि जनकपुर बन्न आउँछ। तर जसरी जनताले जनकपुरलाई धार्मिक स्थलको रूपमा हेरिरहेका छन्, विकासको मामलामा पनि अगाडि हेरिरहेका छन्, तर यहाँको वास्तविकता चाहिँ के हो अध्यक्षजी बताइदिनुहोस् त? यहाँ धेरै किसिमका समस्याले घेरिएको छ भन्ने कुरा पनि सुन्न पाइन्छ नि त। खास गरेर अहिले तपाईको दलगत सिस्टममा, दलगत पार्टीगत सिस्टममा तपाईको हाम्रो जुन संघीयता आयो, त्यसपछिका तपाईको जुन प्रदेश नम्बर 2 को राजधानी जनकपुर धाम उपमहानगरपालिकालाई अस्थायी राजधानीमा अहिले जुन काम भइराखेको छ, त्यो हिसाबले तपाईको प्रदेश सरकार पनि मधेसवादीको बन्यो र यहाँ जनताले तपाईको प्रचण्ड बहुमत खास गरेर जनकपुर धाम उपमहानगरपालिकामा मधेसवादीका मेयर, उपमेयर लगायत वडा अध्यक्ष, वडा सदस्यजीहरूलाई दिएको छ। त्यसमा के भयो भने तपाईको हाम्रो खास गरेर हाम्रो जनकपुर धाम उपमहानगरपालिकाको आदरणीय मेयर साहब लाल किशोर शाहजीलाई मलाई के भन्नु छ भने उहाँको भिजन नभएर तपाईको अहिले जनकपुर धाम उपमहानगरपालिका धेरै पछाडि पडिसकेका छ। किनभने यहाँको सबभन्दा ठूलो चुनौती रहेको छ तपाईको सरसफाई र सरसफाईमा तपाईको अहिलेसम्म हाम्रो 4 वर्ष पुग्न थालेको छ। हामी 4 वर्ष बिताइसक्यौं मोटामोटी, तर यहाँ एउटा तपाईको ल्यान्डफिल साइट अहिलेसम्म हामीले उपलब्ध गरेका छैनौं र सरसफाईको एकदम दयनीय अवस्था छ। यहाँ अगर सरसफाई राम्रो भइदियो भने विकास निर्माणको तपाईको लहर नै आउँछ, किनभने प्रदेश सरकारको पनि राजधानी यही छ, विकास निर्माणका पैसाहरू आइराखेका हुन्छ, संघीय सरकारका पैसाहरू आइराखेका हुन्छ, हाम्रो उपमहानगरपालिकाको तपाईको पुँजीगतका पैसाहरू, विकास निर्माणका पैसाहरू हुन्छ, तर हामीले त्यसलाई व्यवस्थित गर्न सकिराखेका छैनौं, किनकि हाम्रो मेयर साहबको तपाईको भिजन
नभएर तपाईँको अहिले उहाँ के भनिराख्नु भएको छ भने म कहाँ धेरै बहुमत छ र बहुमतको आड लिएर उहाँलाई यहाँ जुन एक किसिमको तपाईँको आर्थिक चलखेल भइराखेको छ त्यसमा विडम्बना उहाँको के भन्छ कि उहाँले काम गर्न सकिराख्नु भएको छैन र भिजन पनि छैन उहाँको काम गर्ने। त्यो हिसाबले यहाँ जनकपुरधाम उपमहानगरपालिका अस्त व्यस्त छ। यही प्रश्न नगर प्रमुख उपप्रमुख लगायत उहाँहरूका वडा अध्यक्षलाई सोध्यो भने उहाँहरू भन्नुहुन्छ विपक्षीको काम हो, आरोप लगाउँछन्, लगाइरहन्छन्, हामी हाम्रो काम गरिरहेका छौँ भन्नुहुन्छ नि। यहाँहरू त आरोप लगाउनुहुन्छ अरे। के छ भने तपाईँ यहाँको स्थिति हाम्रो बोर्डमा तपाईँको हामी 35 जना छौँ र 35 जनामा हामी 7 जना मात्रै जित्या छौँ। अब 35 मा 7 जना गयो भने 28 जना उहाँहरू हुनुहुन्छ। हामी 7 जनाले उहाँलाई आरोप गलत कुराको आरोप लगाउँछौँ तर उहाँहरू त्यो कुरालाई मान्न चाहनुहुन्छ किनकि उहाँहरूको प्रचण्ड बहुमत छ। हेर्नुहोस् त्यहाँ गएर अहिले पनि त त्यहाँ बोर्डहरू भएको छ त्यसमा हामीले कति तपाईँको त्यसमा असहमति जनाएका छौँ। हाम्रो जुन अधिकार छ असहमति जनाउने त्यतिसम्म हामी अधिकार के भन्छ जुन कुरामा हाम्रो चित्त बुझ्दैन भने हामी असहमति जनाउँछौँ। तर उहाँको प्रचण्ड बहुमत छ, 28 जनाको बहुमत छ र त्यो बहुमत लिएर उहाँलाई जे इच्छा लागिराखेको छ। भन्नुहोस् त यो उपमहानगरपालिकामा वो एउटा वडामा तपाईँको 35 लाख रुपियाँ बजेट मात्रै जान्छ त गाउँपालिकामा तपाईँको के भन्छ 1.5 करोड 2 करोड एउटा वडामा गइराखेको छ, नगरपालिकामा गइराखेको छ। तर यो तपाईँको उपमहानगरपालिकामा एउटा विकास निर्माणको लागि एउटा वडामा 35 लाख रुपियाँ आइराखेको छ। कस्तो विडम्बना छ। हामी कुन आरोप लगाइराखेका छौँ। उहाँ कहाँ तपाईँको नगर स्तरीयमा तपाईँको 20 करोड रुपियाँ राख्छ तर पैसा तपाईँको बडा अचम्मको भयो यहाँले कुरा निकाल्नुभयो। उपमहानगरपालिका जस्तो ठाउँमा एउटा वडाको लागि जम्मा 35 लाख बजेट छुट्याइन्छ। म भनिराखेको छैन, तपाईँको त्यहाँको रेकर्ड, तपाईँको त्यहाँको नगरसभा, तपाईँको त्यहाँको कार्यपालिकाको बैठकले भनिराखेको छ। म भनिराखेको छैन, त्यहाँको कागजले भनिराखेको छ कि कति पैसा दिइराखेको छ भनेर। किनकि उहाँहरूको हाम्रो अगर बहुमत भएको भए हामी माथि आरोप आउँथ्यो कि यिनीहरूले बहुमतमा यति पैसा पास गर्यो र यति पैसा लग्यो के भन्छ वडामा। तर हाम्रो बहुमत छैन, हामी असहमति पोहोरको हामी तपाईँको के भन्छ सर्वोच्च अदालतमा त्यो नगरसभाको के भन्छ हामीले मुद्दा हाल्यो। त्यो मुद्दाबाट तपाईँको हामीले रोक्का गरायो। त्यो मुद्दा अहिले के भन्छ सम्मानित सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। त्यो अहिले चलि नै राखेको छ। तर के गर्ने, हामी कहाँ बहुमत छैन। यहाँ त सरकारको जुन एउटा सिस्टम हुन्छ त्यसमा हामी पनि बाध्य छौँ। अदाजी भनिदिनुहोस् त तपाईहरूले जम्मा 35 लाख रुपियाँ बजेट पाउनुहुन्छ, 35 लाखले के गर्न सक्नुहुन्छ तपाईँहरू? 35 त्यही म तपाईँलाई भनिराखेको छु कि 35 लाखमा के हुन्छ त एउटा बाटो पनि बन्न सक्दैन। तर हाम्रै वार्डको तपाईँ एउटा के भन्छ भौगोलिक अवस्था लिनुहुन्छ भने हाम्रै वाडामा तपाईँको कमसे कम नभए पनि तपाईँको मतदाता तपाईँको 4000 छ भने जनसङ्ख्या 15,000 जनसङ्ख्या छ। कसरी तपाईँको यति विडम्बना छ कि एक ट्र्याक्टर हामी ग्राभल पनि झार्न सक्दैनौँ। यस्तो विडम्बना भइसकेको छ कि 35 लाखमा हामी के गरौँ। यहाँ तपाईँको भनिदिन्छ कि लैङ्गिक हिंसामा बजेट छुट्याऊ, शिक्षामा छुट्याऊ, स्वास्थ्यमा छुट्याऊ, बाटोघाटोमा छुट्याऊ, तालिममा छुट्याऊ। के हुन सक्छ तपाईँ नै म तपाईँसँग नै क्वेसन गरिराखेको छु कि त्यो 35 लाखमा के हुन सक्छ अहिलेको अवस्थामा। तर खास गरेर मेरो वाडामा तपाईँको 2-4वटा प्रोजेक्टहरू चलिराखेको छ। खास गरेर विकास निर्माण संघीय मन्त्रालयको शहरी विकास मन्त्रालयबाट तपाईँको हाम्रो बाटोघाटोको खास गरेर 9 नम्बर वडामा तपाईँको धेरै बाटोघाटोहरू पीसीसी ढलानका कार्यक्रमहरू चलिराखेका छ। त्यहाँबाट डाइरेक्ट मन्त्रालयबाट त्यो पैसा आएको छ, त्यो रातो किताबमा लेखाएर आएको छ। यो पालि तपाईँको यो 78 र 79 को बजेटमा मेरो वडामा तपाईँको 2टा सामुदायिक स्कुल माध्यमिक विद्यालय छ। त्यसको लागि पनि मैले त्यहाँ पहल गरेर तपाईँको 5-5 करोड छुट्याएको छु। यो अहिले तपाईँको तयारीको अवस्थामा छ। टेन्डर हुन्छ योदेखि, यो भदौ होइन असोज महिनासम्म त्यो टेन्डरमा जान्छ। अध्यक्षजी सार्वजनिक कुर्सीमा बसिसके पछाडि धेरैतिर सुनिन्छ, धेरै नगरपालिकामा सुनिन्छ सार्वजनिक कुर्सीमा बसिसके पछाडि पनि पार्टीगत रूपमा विभेद भइरहेको छ भन्ने सुनिन्छ नि। तपाईहरुकोमा के छ त्यो? हैन, हाम्रोमा त्यस्तो अवस्था छैन। खास गरेर 9 नम्बरमा तपाईँ भन्नुहुन्छ भने म तपाईँको सिंगल कांग्रेसबाट वडा अध्यक्षमा जित्या छु र मेरो 4वटा वडा सदस्य हुनुहुन्छ, उहाँहरू मधेसवादी पार्टीबाट जित्नु भएको छ। खास गरेर म कुनै
कार्यक्रमहरू गर्दाखेरि या कुनै तपाईको छलफल गर्दाखेरि म सर्वदलीय बैठक गरेर विपक्षी पार्टीहरूलाई पनि समावेश गरेर र उहाँहरूको सुझाव सल्लाह अनुसार म कार्यक्रमहरू लिएर म अगाडि बढ्छु। मेरो वडामा मलाई तपाईको खास गरेर के भन्छ भने म तपाईको पार्टीबाट जित्या छु, तर म पार्टीबाट जितिसकेपछि म एउटा जनप्रतिनिधि छु र जनताको जनप्रतिनिधि म बन्न चाहन्छु। म पार्टीको त आफ्नो लाइन हुन्छ, पार्टीको ठाउँमा हामी पार्टीमा जान्छौं, पार्टीको कार्यक्रममा जान्छौं, तर हामी वडा अध्यक्ष भइसकेपछि हाम्रो लागि सारा जनता बराबर हुनुहुन्छ। कुनै पार्टीको हुनुहुन्न, सारा जनता बराबर हुनुहुन्छ र खास गरेर म सर्वदलीय बैठक बराबर गरिराखेका हुन्छु, उहाँहरूसँग सरसल्लाह लिइराखेका हुन्छु र उहाँहरूको सरसल्लाह अनुसार नै म अगाडि बढ्छु। सर, हिजो यहाँले टिकट पाइरहँदाखेरि जनताको घर घरमा गएर यहाँले मलाई भोट दिनुहोस्, म यहाँहरूको लागि काम गर्छु भनेर जुन प्रतिबद्धता जाहेर गर्नुभयो, जुन घोषणा पत्र पनि यहाँहरूले तयार पार्नुभयो होइन, आज जितिसके पछाडि वडा अध्यक्ष परमेश्वर शाहले यो 4 वर्षको अवधिमा जनतालाई दिएको त्यो बाचा आश्वासन चाहिँ पूरा गर्न सक्नुभयो कि सक्नु भएन, मूल्याङ्कन गर्नु भएको छ? होइन, म के भन्न चाहन्छु भने मैले धेरै बाचाहरू गरेका थिएँ र अहिले पनि गरिराखेका छु, तर म सक्ने जति पनि यी दुईटा काम हाम्रो हुन्छ, एउटा प्रशासनिक निकायको काम हुन्छ र एउटा विकास निर्माणको काम हुन्छ। त्यसमा प्रशासनिक निकायको काममा मलाई लागिराखेको छैन कि मेरो जनता मसँग असन्तुष्ट हुनुहुन्छ। म सक्ने हुने नेपाल सरकारको नेपाल संविधान अनुसार तपाईको सारा काम म त्यही टेबलमा बसेर म अफिसमा बसेर तपाईको काम गर्छु र विकास निर्माणका काममा म तपाईले अघि नै भनिसके कि हाम्रो बहुमत त्यहाँ छैन, नभएर तपाईको 35 लाख रुपैयाँ पुग्छ। त्यो हिसाबले जति हुन्छ कहाँ आवश्यकता छ त्यो म गरिराखेका छु र म आफ्नो पर्सनलीमा तपाईको के भन्ने कि म आफै मन्त्रालयहरूमा गएर तपाईको त्यहाँबाट कसरी बजेट ल्याउन सकिन्छ, आफ्नो वडामा कसरी विकास निर्माण गर्न सकिन्छ भने त्यतातिर पनि मेरो तपाईको दुईटा के भन्छ प्रोजेक्ट अहिले चलिराखेका छ। विकास निर्माणको खास गरेर एउटा तपाईको 4 करोडको त्यो बाटो पीसीसी ढलान र एउटा तपाईको 10 करोडको त्यो पनि तपाईको के भन्छ मेरो सुरु भइसकेको छ। यो दुईटा मेरो सञ्चालनमा छ र तेस्रो अब मेरो गइराखेको छ दुईटै सामुदायिक विद्यालयको लागि त्यो 5-5 करोडको। मलाई लाग्छ कि यो 1 महिना भित्रमा त्यो टेन्डर पनि हुन्छ। धेरै नगरपालिकामा वडा अध्यक्षहरू गुनासो गर्नुहुन्छ कि हामीलाई विपक्षीले काम गर्न अवरोध गरिरहेको छ, कहिले विकास गर्न लाग्यो अवरोध गर्ने, अनि विकास गर्न लाग्यो अवरोध गर्ने, विकास गर्न नसके पछाडि गर्न सकिन भनेर अफवाह फैलाउने काम विपक्षीले गरेर हामी बडा पीडित बनेका छौं भन्ने गुनासो पनि धेरै अध्यक्षहरूको आइरहेको छ। यहाँको ठाउँमा चाहिँ के छ अवस्था? मेरो त्यस्तो तपाईको कुनै गुनासो छैन। मैले अघि पनि निवेदन गरे यहाँसँग कि म तपाईको सारा जुन विपक्षी कसलाई भन्ने, आखिर आफ्नै जनता हुनुहुन्छ उहाँहरू पनि एउटा पार्टीमा सिद्धान्तमा लागेर कुनै पार्टीमा हुनुहुन्छ र उहाँहरू सुझाव दिनुहुन्छ यो यसो गर्दाखेरि राम्रो हुन्छ भने, अगर राम्रो सुझाव छ भने, सही सुझाव छ भने उहाँको नै सुझाव मानेर हामी अगाडि बढ्छौं। किनकि राम्रो कुरा, राम्रो सुझाव त मेरो लागि पनि राम्रो हुन सक्छ नि। त्यो हिसाबले मेरो वडामा मलाई कहिले पनि तपाईको विपक्षीहरूले भन्या छैन कि तपाईले यो गल्ती गर्नुभयो, यो गल्ती गर्नुभयो, मलाई भन्या छैन। मेरो लागि सारा बराबर हुनुहुन्छ र बराबर करिब भन्नुस् न दैनिकी नै उहाँहरूसँग मेरो भेटघाट भइराखेको हुन्छ, कुराकानी भइराखेको हुन्छ। मेरो विपक्षीहरू मलाई कहिले पनि अवरोध गरेका छैन, मलाई सहयोग नै गरेका छ। परमेश्वर शाहले 4 वर्षको वडा अध्यक्षको अनुभव बोकिसक्नुभयो, अब केही समय बाँकी छ, यहाँको कार्यकाल सकिन पनि, र अब लाग्दैन परमेश्वर शाहलाई अब म मेयरमा उठ्छु भन्ने लाग्दैन? मनमा कहिले काहीँ कल्पना गर्नुहुन्न? के छ भने हामी तपाईको एउटा पार्टीको सिपाही, अनि त्यो हिसाबले हामी काम गरेपछि मात्रै अगाडि बढ्न सकिन्छ भने त्यो भावनाले म उत्प्रेरित छु र म काम गर्दै जान्छु। म के भने यहाँलाई कि 54 सालमा स्थानीय निकायको चुनाव हुँदाखेरि म भर्खरको म 23-24 वर्ष 25 वर्षको थिएँ र म चुनाव लडे र यहाँको जनताले मलाई माया गरेर तपाईको वडा सदस्य बनायो। त्यसपछि 20 वर्षपछि 74 मा चुनाव भयो र फेरि यहीका जनताले मलाई वडा अध्यक्ष बनायो। फेरि म काम गर्न चाहन्छु, काम गरिराखेका छु। जनताको सुझाव सल्लाह माया स्नेह प्रेम म पाइराखेका छु। म काम गर्ने वाला वडा अध्यक्ष छु, म काम गर्छु। अब काम गरेपछि
पार्टीलाई विश्वास लाग्छ भने मलाई भोलिका दिनमा पार्टीले अगाडि बढाउँछ। अगाडि बढेपछि फेरि त्यही जनताले मलाई माया गरेर ठाउँमा पुर्याउँछ। परमेश्वर शाहले मेयरको टिकट पाएको अवस्थामा मेयरमा लड्न सक्ने र त्यो चलाउन सक्ने क्यापेसिटी त बोक्नु भएको छ नि। एकदम मलाई यहाँका जनताले मलाई विश्वास गर्यो भने मलाई लाग्छ कि भोलिका दिनमा जति पनि समस्याहरू यहाँ जुन मैले यहाँलाई अघि पनि निवेदन गरेँ कि यो सरसफाई भनेको समस्या जनकपुर धाम उपमहानगरपालिका 9 नम्बर वडाको मात्रै होइन, यो 25 वडाको समस्या हो। र यो समस्यालाई समाधान गरेपछि मलाई लाग्छ कि जनकपुर धामका जनताहरू मलाई लाग्छ कि यो मात्रै हेर्न चाहन्छ कि हाम्रो सरसफाईको समस्या समाधान भयो भने यो जनकपुर धाम उपमहानगरपालिका भोलिका दिनमा मलाई लाग्छ कि एउटा सुन्दर पर्यटकीय स्थलमा विश्वमा चिनाउँछ भन्ने मलाई मेरो विश्वास छ। अध्यक्षजी, जनताकोमा कहिले काहीँ गुनासो आउने गर्छ। 20औं वर्ष पछाडि निर्वाचन भयो, नगर प्रमुख आए, उपप्रमुख आए, वडा अध्यक्षजीहरू सबैजना आउनुभयो, तर बजेटको दुरुपयोग भइरहेको छ, भ्रष्टाचार बढ़िरहेको छ, जनप्रतिनिधि मोटाइरहनु भएको छ भन्ने आरोप पनि सहनुपर्छ नि। यहाँहरूले कसरी खण्डन गर्नुहुन्छ यो कुरालाई? यता सुन्नुहोस्, म तपाईलाई के भनिराखेको छु कि बजेटको तपाईको सिस्टम हुन्छ, सिस्टमले काम हुन्छ, काम भएपछि तपाईको त्यसैबाट भ्रष्टाचारी हुन्छ। हाम्रो वडामा तपाईको विकास निर्माणको त्यहाँबाट जुन 35 लाख रुपियाँ आउँछ भने त्यहाँका ओभरसियर इन्जिनियर आएर यहाँ इस्टिमेट गर्छ र उहाँहरूले नै त्यहाँ फेरि गएर त्यो इस्टिमेट सदर गराएर त्यहाँबाट नै तपाईको के भन्छ कोटेसनमा गर्ने कि टेन्डरमा गर्ने, त्यहाँबाट नै तपाईको दुईटै काम हुन्छ र फेरि त्यहाँबाट तपाईको ओभरसियर इन्जिनियर आएर फाइनल बिल बनाएर त्यही नगरपालिकाबाट तपाईको भुक्तानी गर्छ भने वडा अध्यक्षको त्यहाँ कहाँ सहभागिता भयो त? जो व्यक्ति तपाईको चेक काट्छ या चेक दिने आदेश गर्छ या बिल बनाउँछ भने उहाँहरूलाई थाहा होला कि भ्रष्टाचारी कहाँ छ भने। हामीलाई त न चेक दिने हामी आदेश गर्छौं न चेक काट्छौं, या न हामी बिल के भन्छ भुक्तानीको लागि हामी सिफारिस गर्छौं, या न बिल हामी बनाउँछौं भने हाम्रो भ्रष्टाचारी गर्ने ठाउँ कहाँ त? हैन, हामी कहाँ तपाईको जनता आउँछ, हामी जनतालाई तपाईको सेवा गर्छौं, जनतालाई उहाँको हुनेलाई नागरिकता सिफारिस हुन्छ, नाता प्रमाणित हुन्छ, के हामी त्यही 2 रुपियाँ 4 रुपियाँ तपाईको भ्रष्टाचारी गर्ने त? मलाई लाग्दैन कुनै अध्यक्षजीहरू त्यस्तो काम गर्नुहुन्छ भनेर। खास गरेर भ्रष्टाचारी गर्ने ठाउँ तपाईको त्यही जनकपुर धाम उपमहानगरपालिकाको जहाँ चेकको काट्ने र चेकको तपाईको आदेश दिने या भुक्तानी गराउने उहाँहरूलाई नै सोध्नुस् यो कुरा कि भ्रष्टाचारी कसरी भइराखेको छ, कसरी भन्छ कि 10% दिनुस् 20% पीसी दिनुस् भनेर उहाँहरूलाई नै यो कुरा थाहा छ। हामीलाई त यो कुरामा मतलब पनि हुँदैन र जानकारी पनि हुँदैन, किनकि हो हामी यहाँ तपाईको अहिले पनि हामी भन्छौँ हाम्रो यो तपाईको उपभोक्ता समितिबाट प्राय जसो काम भइराखेको छैन, विवाद हुन्छ। यहाँ मधेसमा सबभन्दा तपाईको दुर्गुण भनेको उपभोक्ता समिति हो। मेरो वडामा तपाईको अहिलेसम्म उपभोक्ता समितिमा कामहरू भइराखेका छैन। त्यसैले म तपाईलाई विश्वास दिलाउन चाहन्छु कि भोलिका दिनमा पनि यो जनकपुर धाम उपमहानगरपालिकालाई सुन्दर स्वच्छ नगर बनाउनु छ भने तपाईको यहाँका जनताले भोलि मलाई लाग्छ कि कांग्रेसबाट नै कोही टिकट पाउनुहुन्छ, साथीहरू पाउनुहुन्छ भने यो सुन्दर नगर बन्छ, किनकि कांग्रेसका साथी भने पछाडि वडा अध्यक्ष परमेश्वर शाहले 2 रुपियाँ पनि कसैसँग पीसी मागेको रेकर्ड उल्लेख छैन र हुने पनि छैन। मेरो एकदम यो यसमा एकदम प्रष्ट हुनुस् कि अहिलेसम्मको अवस्थामा मैले यहाँलाई पहिले पनि निवेदन गरेँ कि म 2 चोटि चुनाव जितिसकेको छु र मलाई कसैले यो भन्न सक्दैन कि यो वडा अध्यक्षले मलाई भनेको छ कि 1 कप चिया पनि खुवाइदेऊ भनेर। मलाई कसैले भन्न सक्दैन, किनकि मैले अहिलेसम्म त्यस्तो काम नै गरेको छैन र जनताको बीचमा गएर अहिले पनि म कुरा गरिराखेको छु कि तपाईहरुको कुनै समस्या छ भने मबाट हुने म जुन बेला पनि तपाईहरुलाई सहयोग गर्न सक्छु। सर, अब 1 वर्षको कार्यकाल यहाँहरुको बाँकी छ। हजुर, अब यो 1 वर्षको बीचमा चाहिँ जनकपुर उपमहानगरपालिका वडा नम्बर 9 मा गर्न बाँकी कामहरू के छन् त? हैन, धेरै छ। हाम्रो जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 9 मा तपाईको कामहरू त धेरै गर्न बाँकी छ। मैले यहाँलाई निवेदन गरे कि सबभन्दा च्यालेन्जिङ तपाईको यो सधैं हुने सरसफाई, यो सरसफाई तपाईको च्यालेन्जिङ हो।
त्यसपछि तपाईको हाम्रो बाटोघाटो पनि तपाईको धेरै भइसकेका छ, करिब करिब मोटामोटी 70% ढलान भइसकेका छ। तर सब भइसकेका छ त भोलि फेरि हुँदैन भने त्यस्तो छैन, त्यसैलाई फेरि मरम्मत सम्भार गर्नुपर्छ। तपाईको हाम्रो तपाईको जनकपुर धाम उपमहानगरपालिका भित्र तपाईको 2-3 वटा ऐतिहासिक चीजहरू, सबभन्दा पुरानो यता यो प्रदेश नम्बर 2 को सबभन्दा पुरानो ऐतिहासिक स्कूल सरस्वती नमुना माध्यमिक विद्यालय, जानकी माध्यमिक विद्यालय, यसलाई कसरी यो देशको सबै ठूला बडाहरू यसबाट तपाईको पढ्नु भएको छ। पूर्व राष्ट्रपति त्यो स्कूलबाट पढ्नु भएको छ, डाक्टर रामवरण यादवजी, तपाईको विमलेन्द्र निधिजी पढ्नु भएको छ त्यसैबाट। तपाईको काठमाडौँ युनिभर्सिटीका पूर्व भिसी डाक्टर सुरेश राज शर्मा जी लगायत मलाई लाग्छ कि धेरै यस्ता दक्ष जनशक्तिहरू त्यो स्कूलले उत्पादन गरेका छन् जो देश विदेशमा आफ्नो झण्डा फहराइराखेका छन्। यो 2टा स्कूललाई कसरी मैले अगाडि बढाउन सक्छु यो मेरो ठूलो लक्ष्य हो र म लागि पनि राखेका छु। यो 2टै स्कूललाई म कसरी अगाडि बढाऊ, त्यसपछि जनकपुर धाम उपमहानगरपालिकाको सबभन्दा तपाईको पहिलेदेखि नै तपाईको एउटा ऐतिहासिक रंगभूमि 12 बिघा मैदानलाई कसरी मैले त्यसलाई सुन्दर स्थल बनाउन सकौं भनेर त्यो पनि मेरो लक्ष्य हो। र यो पालि तपाईको मैले शहरी विकास मन्त्रालयबाट त्यसमा पनि मैले 1 करोड रुपियाँ रातो किताबमा बजेट आएको छ, त्यसलाई पनि मैले कसरी अगाडि बढाउने त्यो पनि मेरो लक्ष्य हो। र सानो सानो गल्लीदेखि लिएर ठूला ठूला रोडहरूलाई पनि मैले कसरी सुन्दर बनाऊ, हराभरा त्यसलाई के भन्छ वृक्षारोपणहरू गरौं, कसरी व्यवस्थित ढलको व्यवस्थापन गरौं, कसरी तपाईको के भन्छ बिजुली बत्तीको व्यवस्थापन गरौं, पोलहरूलाई के भन्छ व्यवस्थित गरौं। यही अहिलेको मेरो मुख्य उद्देश्य र धेरै कामहरू बाँकी पनि छन्, कति भइसकेका पनि छन्, यसैलाई कसरी अगाडि बढाऊ भन्ने मेरो लक्ष्य। सर अब अन्तिममा छौं, जाँदा जाँदै सुन्दर नेपाल.com युट्युब मार्फत यहाँको अन्तर्वार्ता देश विदेशबाट हेर्नुहुने आदरणीय दर्शकहरू, त्यसैगरी केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तह, जनकपुर धाम उपमहानगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरू, उहाँहरू सबैले यहाँको अन्तर्वार्ता हेरिरहनु भएको छ सुन्दर नेपाल.com मार्फत। त्यसैगरी आदरणीय जनता जसले तपाईलाई माया गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ, यो पदसम्म उहाँहरूले पुर्याइदिनु भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म के भन्छु भने उहाँहरूलाई खास गरेर जनकपुर धाम उपमहानगरपालिका सम्पूर्ण नगरवासीमा मेरो एउटै अनुरोध छ कि हामी सबै मिलेर यो नगरलाई कसरी सुन्दर सफा पर्यटकीय स्थलमा हामी यसलाई कसरी विकास गर्न सक्छौं भने सबैजना आऊ र मिलेर यो काम गरौं, यसलाई अगाडि बढाऊ। यही मेरो सम्पूर्ण अग्रजमा, सम्पूर्ण दिदी बहिनीमा, सम्पूर्ण नगरवासी वडावासीमा मेरो यही आग्रह छ। हस् सर, यहाँले सुन्दर नेपाल.com मा महत्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै नमस्कार।